यो हेरौं त बिउँझ अथवा उठ wake up अथवा get up wake up get up ध्यान दिनुहोस् wake up भनेको निन्द्राबाट बिउँझ भनेको हो र get up भनेको चाहिँ ओछ्यानबाट उठ्नु हो अब एकपटक यो हेरौं उसलाई बिउँझाऊ अथवा उसलाई निद्राबाट उठाऊ wake him up wake him up उनीहरूलाई निन्द्राबाट उठाऊ अथवा उनीहरूलाई बिउँझाऊ wake them up wake them up अब सबैजनालाई उठाऊ भन्नु पर्दा सबैजनालाई बिउँझाऊ wake everybody up wake everybody up आज हामी बिहानदेखि रातिसम्म बोलिने छोटा मोटा तर सारै नै महत्त्वपूर्ण वाक्यहरूको अभ्यास गर्नेछौं तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ You are watching हाम्रो English Guru YouTube channel, your place to learn English. ल अघि बढौं है त अब उठ्ने बेला भयो Time to get up अथवा It's time to get up Time to get up It's time to get up ओछ्यानबाट निस्क Get out of the bed Get out of the bed छिटो उठ भनेको Get up fast Get up fast शुभ प्रभात Good morning Good morning नेपालीमा भन्दा शुभ प्रभात नै भनिरहनु पर्दैन Good morning नै भन्दा पनि हुन्छ यो हेरौं आफ्नो ओछ्यान मिलाऊ Make your bed Make your bed आफ्नो मुख धो Wash your face Wash your face आफ्नो दाँत माझ Brush your teeth Brush your teeth अब यो हेरौं नुहाऊ नेपालीमा त नुहाउ नै हो अंग्रेजीमा चाहिँ दुईवटा वाक्य Take a bath अथवा Take a shower तपाईहरुले जुन भन्दा पनि हुन्छ Take a bath Take a shower अब दाँत माझ नुहाऊ मुख धोऊ छुट्टा छुट्टै भन्नु भन्दा यसरी पनि भन्न सक्नुहुन्छ नुहाई धुवाई गर Freshen up यसले सबैलाई एकैचोटी जनाउँछ Freshen up हिड्न जाऊ Go for a walk Go for a walk छिटै फर्केर आऊ Come back soon Come back soon Soon भनेको चाँडै छिटै Come back soon मलाई भोक लागेको छ I'm hungry Hungry को अर्थ भोकाएको अथवा भोक लागेको
I'm hungry. म बिहानको खाजा खान चाहन्छु. I want to have breakfast. I want to have breakfast. अब एक पटक यसमा ध्यान दिउँ. मेरो पेट भर्यो अथवा मेरो पेट भरिएको छ. I'm full अथवा I am full. I'm full. I am full. यो वाक्यको ठ्याक्क अर्थ हुन्छ म पूरा छु किनभने full भनेको त पूरा हो. तर यसरी भन्नुहुँदा चाहिँ यसले खाना पुगेको जनाउँछ है. त्यो ध्यान दिनुहोला. I am full. Be sure to subscribe to this channel, हाम्रो English Guru, if you haven't already. Subscribe को छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नुहोला यस्तै महत्त्वपूर्ण भिडियोहरू कहिल्यै नछुटाउनका लागि. भाडा माझ. Do the dishes. Do the dishes. टेबुल सफा गर. Clean the table. Clean the table. आफ्नो लुगा धो. Wash your clothes. Wash your clothes. लुगा धोएपछि के गर्नुपर्छ? सुकाउनुपर्छ. सुकाऊ भन्नलाई dry these clothes. यी लुगाहरू सुकाऊ. Dry these clothes. आफ्नो कोठा सफा गर. Clean your room. Clean your room. छिटो गर भन्नलाई hurry up. Hurry up. छिटो गर नत्र तिमीलाई ढिलो हुनेछ. Hurry up or you will be late. Hurry up or you will be late. सफा कपडा लगाऊ अथवा सफा लुगा लगाऊ. Wear clean clothes. Wear clean clothes. केही नबिर्स. Don't forget anything. Don't forget anything. बाहिर जाँदा ढोका बन्द गर. Close the door when you go out. Close the door when you go out. राम्ररी पढ. Study well. Study well. स्कुल अथवा कलेज जान लागेकोलाई यसरी भन्न सक्नुहुन्छ. अब कोही काममा जाँदैछ भने चाहिँ यसरी भन्न सक्नुहुन्छ. Work hard. राम्ररी काम गर अथवा परिश्रम गर. Work hard. शुभ दिन रहोस्. Have a good day. घर छोड्ने बेला कसैलाई भनिन्छ यसरी. Have a good day. सुरक्षित रहनु भन्नलाई stay safe. Stay safe. दिउँसोको खाजा तयार छ. Lunch is ready. Lunch is ready. म दिउँसोको खाजा पछि खानेछु.
I will eat lunch later. I will eat lunch later. मलाई भान्सामा सहयोग गर. Help me in the kitchen. Help me in the kitchen. गएर केही खाना किनेर ल्याऊ. Go and buy some food. Go and buy some food. जाऊ फिल्म हेर्न. Let's go watch a movie. Let's go watch a movie. Movie लाई फिल्म अथवा चलचित्र. Let's go watch a movie. म मेरा साथीहरूसँग जान्छु. I will go with my friends. I will go with my friends. मलाई लाग्छ अब हामी घर फर्किनु पर्छ. I think we should return home now. I think we should return home now. Now भनेको अब अथवा अहिले. I think we should return home now. रात पर्दैछ, घर जाऊ. It's getting dark. Let's go home. It's getting dark. Let's go home. रातिको खाना छिटै तयार हुनेछ. Dinner will be ready soon. Dinner will be ready soon. रातिको खाना तयार छ अथवा तयार भयो. Dinner is ready. Dinner is ready. म आज रातिको खाना खान्न. I won't have dinner today अथवा I'll skip dinner today. I won't have dinner today. I'll skip dinner today. खाना खान टेबल तयार गर. Set the table. Set the table. रातिको खाना स्वादिष्ट थियो. Dinner was delicious. D-E-L-I-C-I-O-U-S. Delicious हुँदैन, delicious. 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 Delicious को अर्थ स्वादिष्ट. Dinner was delicious. Be sure to like and share this video. यो भिडियोलाई लाइक र शेयर गर्न अवश्य पनि नछुटाउनुहोला. म थाकेको छु. मलाई सुत्न मन छ. I'm tired अथवा I am tired. I want to sleep. सुत्नु अघि एउटा किताब पढ. Read a book before sleeping. Read a book before sleeping. सुत्ने बेला भयो भन्नलाई It's time to sleep अथवा It's time for bed. विदेशतिर धेरै जसो It's time for bed भनिन्छ, तर तपाईले जुन पनि भन्न सक्नुहुन्छ. It's time to sleep. It's time for bed. शुभरात्रि. Good night. नेपालीमा भन्दा पनि धेरै जसो गुड नाइट नै भन्ने चलन छ. राम्ररी सुत.
Sleep well. Sleep well. ल आजको भिडियोलाई यति नै. This much for the video. Be sure to like, comment, share and subscribe. राम्ररी बस्नुहोला. Take care and have a wonderful day.